साथीहरु मैले बिहानै एउटा भिडियो पोस्ट गरेको थिएँ जब एप्लिकेसन कसरी भर्ने त्यस बारेमा। त्यतिखेर सिप बिल्डिङको अपडेट भएको थिएन। अहिले अपडेट भएको छ। अपडेट भइसकेपछि अब कसरी भर्ने यस विषयलाई लिएर मैले यो भिडियो तयार गरेको छु। अब यहाँ हेर्नुहोस् epsnepal.gov.np मा जानु होला। त्यसपछि जब एप्लिकेसन यहाँ हेर्नुहोस् जब एप्लिकेसनमा गइसकेपछि तपाई साइन अप मा गर्नु होला। साइन अप गरिसकेपछि त्यसपछि फेरि लगइन गर्नु होला। मैले यहाँ लगइन गरे किनभने मैले पहिल्यै साइन अप गरिसकेको छु। त्यसपछि लगइन गरे। अब यहाँ हेर्नुहोस् यस्तो आउँछ जब एप्लिकेसन फर्म टाइप सिप बिल्डिङ चुज रजिस्ट्रेसन टाइप न्यू यस्तै आएको छ। यसमा केही अप्सनै छैन। एकदम केही गर्नै पर्दैन। तपाई सिधा गो नेक्स्ट स्टेप गर्नुहोस्। गो नेक्स्ट स्टेप गरिसकेपछि तपाईको प्रोफाइल यसरी आउँछ। अब म यहाँ अपडेट फर्ममा जान्छु। अपडेट फर्ममा गएर तपाईलाई देखाउँछु। यहाँ हेर्नुहोस् ईपीएस टपिक आईडी तपाईको एडमिट कार्डमा जुन रजिस्ट्रेसन नम्बर हुन्छ त्यो यहाँ हाल्नु होला। त्यसपछि सिटिजनशिप नम्बर यहाँ नाम फुल नेम राख्नु होला। त्यसपछि यहाँ डेट अफ बर्थ र यहाँ उमेर लेखिसकेपछि अपलोड अ फोटो। यहाँ तपाईको फोटो 35 बाइ 45 15 केबी भन्दा कम हुनुपर्ने यानी कि 14 केबी राख्नु होला। त्यसपछि हेर्नुहोस् यहाँ नेशनलिटी नेपाली अटोमेटिक आउँछ। जेन्डर यो पनि अटोमेटिक आउँछ। मेरिटल स्ट्याटस अनमेरिड वा नट मेरिड यो पनि तपाईको अटोमेटिक आउँछ। त्यसपछि पासपोर्ट नम्बर यहाँ आफ्नो पासपोर्ट नम्बर बीचमा इस्यु डेट र राइट साइडमा एक्सपायरी डेट राख्नु होला। एक्सपायरी डेट लेखेपछि अब यहाँ हेर्नुहोस् एड्रेस तपाईको पासपोर्टको पछाडिपट्टि वा नयाँ पासपोर्ट छ भने त्यसकै राइट साइडमा वा पुरानो छ भने तपाईको पासपोर्टको पछाडिपट्टि 32 पेजमा तपाईको एड्रेस लेखेको हुन्छ। त्यो एड्रेस जस्ताको त्यस्तै लेख्नु होला। त्यसपछि इमेल एड्रेस तपाईको अटोमेटिक आइहाल्छ। त्यसपछि मोबाइल नम्बर यहाँ तपाईको पर्सनल मोबाइल नम्बर राख्नु होला। पर्सनल मोबाइल नम्बर राखेपछि यहाँ हेर्नुहोस् रिलेटिभ्स मोबाइल भनेको तपाईको नातेदारको फोन नम्बर राख्नु होला। त्यसपछि यहाँ हाइट र वेट छ। तपाईको मेडिकल रिपोर्टमा हाइट कति छ वेट कति छ त्यही अनुसार राख्नु होला। त्यसपछि आई भिजनमा पनि कति बाइ कति हो यो तपाईको मेडिकल रिपोर्टमै हुन्छ। कलर ब्लाइन्डनेस छ कि छैन त्यो पनि लेख्नु होला। त्यसपछि यहाँ हेर्नुहोस् डेट अफ एक्जामिनेसन यसरी लेख्नु होला। कहिले तपाईको मेडिकल टेस्ट भएको थियो। त्यसपछि कुन मेडिकल सेन्टर कुन हस्पिटलमा भएको थियो त्यो लेख्नु होला। त्यसपछि यता सबै नर्मल नै राख्नु होला। त्यसपछि यहाँ आउँछ डिजायर्ड वेज भनेको तपाईले कतिको सेलेरी चाहनु भएको छ। यहाँ 20 लाख लेख्नु होला। 20 लाख कोरियन वन लेखेपछि स्किल टेस्ट यस। त्यसपछि यसलाई नो प्रिफरेन्सलाई टिक गर्नु होला। यहाँ अटोमेटिक टिक गरेको हुन्छ। यसलाई केही नगर्नु होला। त्यसपछि यहाँ हेर्नुहोस् डिजायर्ड इन्डस्ट्री यहाँ सिप बिल्डिङ आएको छ। त्यसपछि फर्स्टमा गएर वेल्डिङ वा तपाई कुन फ्याक्टरमा जान चाहनुहुन्छ। त्यसपछि सेकेन्डमा ओदर म्यानुफ्याक्चर थर्डमा ग्राइन्डर वा तपाई जुनसुकै पनि राख्न सक्नुहुन्छ। त्यसपछि एकाडेमिक ब्याकग्राउन्ड तपाई कति पढ्नु भएको छ त्यो राख्नु होला। मेजर सब्जेक्ट के हो त्यो राख्नु होला। स्कुल वा कलेजको नाम के हो र कुन जिल्लाबाट गर्नुभएको। त्यसपछि यहाँ हेर्नुहोस् भोकेसनल स्कुल यो लेभललाई नन राख्नु होला। यहाँ विभिन्न आउँछ नन राख्नु होला। त्यसपछि अब आउनुहोस् यहाँ कोरियन ल्याङ्ग्वेज प्रोफिसियन्सी यहाँ कोरियनलाई एक्सेलेन्ट इङ्ग्लिसलाई फेयर र तपाईलाई अरु कुन भाषा आउँछ त्यो लेखेर यहाँ सिलेक्ट गर्नु होला। फेयरै राख्नु होला। त्यसपछि यो लाइसेन्सलाई केही नगर्नु होला। त्यसपछि ब्याङ्क एकाउन्ट तपाईको कुन ब्याङ्क छ सहकारी संस्थाहरू चल्दैन। यसमा क वर्ग वा ख वर्गको चाहिन्छ। त्यसपछि यता एकाउन्ट नम्बर राख्नु होला। त्यसपछि सिधा तल आउनुहोस् इमर्जेन्सी कन्ट्याक्ट पर्सन इन नेपाल यहाँ नाम लेख्नुहोस्। त्यसपछि सम्बन्ध के हो त्यसपछि उहाँको फोन नम्बर लेख्नु होला। त्यसपछि अब हेर्नुहोस् पासपोर्टको फोटो यहाँ हेर्नुहोस् मेडिकल रिपोर्टको फोटो पुलिस रिपोर्टको फोटो ब्याङ्कको चेक र सर्टिफिकेट फाइल भनेको तपाईले जुन एडमिट कार्ड लिएर एक्जाम दिन जानु भएको थियो त्यसमा चेक्ड भनेर स्टाम्प लागेको त्यो प्रवेशपत्रको स्क्यान कपी त्यो अपलोड गर्नु होला। तपाईले यहाँ अपलोड गर्ने सबै कागजातहरू 200 केबी भन्दा कम हुनुपर्छ। त्यसपछि तपाई सबै फिलअप गरिसकेपछि यहाँ टिक गरेर सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गरिसकेपछि
तपाईको यहाँ आउँछ पेमेन्ट अनलाइन। पेमेन्ट अनलाइनमा क्लिक गरेर पेमेन्ट अनलाइनमा गर्नुभयो भने तपाईलाई चारवटा अप्सन देखाउँछ। चारवटा अप्सनलाई कुनै पनि चुज गरेर तपाई पेमेन्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको जब एप्लिकेसन फर्म भरिसकेको हुन्छ। धन्यवाद। तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर गरिदिनुहोस् त। धन्यवाद। फेरि भेटौँ अर्को भिडियोमा।